नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ साथीहरू। र साथीहरू, आजको विषयमा चाहिँ विशेष गरी मनाकामना इन्जिनियर हाइड्रोपावरको आइपिओ जुन हामीले भरेका थियौँ, सो आइपिओमा चाहिँ आवेदन दिने मिति समाप्त भइसकेको छ र यसमा कति आवेदन परेको छ र यसको आइपिओ बाँडफाँड कहिलेसम्म होला र यसको चाहिँ कतिजना लगानीकर्ताहरूले यसमा 10 सिधा सेयर हात पार्न सफल हुनुहुन्छ, कतिजनाको हात खाली हुनेछ र यसको आइपिओ बाँडफाँड सम्बन्धी यसको क्यापिटलले के जनाएको छ, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ साथीहरू। र यसको भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसहरूको तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, मनाकामना इन्जिनियर हाइड्रोपावर लिमिटेडमा तपाईँले कति आवेदन दिनुभएको छ र तपाईँको कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला साथीहरू। लागौँ अब विषयवस्तुतिर। मनाकामना इन्जिनियर हाइड्रोपावर लिमिटेडले यही श्रावण 28 गतेदेखि 31 गतेसम्म यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो साथीहरू। र यस कम्पनीले करिब 80 करोड मूल्य बराबर करिब 10% हुन आउने करिब 8 करोड मूल्य बराबरको आइपिओ निष्कासन गरेको थियो भने करिब यस कम्पनीले चाहिँ यसअघि नै करिब 2 लाख किता चाहिँ करिब 35 रोजगारमा रहेको नेपालीहरूलाई आइपिओ निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने करिब त्यसै गरी 40,000 किता चाहिँ कर्मचारीहरूलाई छुट्याएको छ भने करिब 1 लाख किता श्रमिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको र स्थानीयलाई बिक्री गरेको करिब 6,16,620 किता चाहिँ बिक्री नभएको सेयर समेत गरेर करिब 22,76,620 किता चाहिँ यस कम्पनीले सर्वसाधारण यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीमा कुल कति आवेदन पर्यो भनेर कुरा गर्ने हो भने करिब 13,95,070 लगानीकर्ताहरूले यस कम्पनीमा आवेदन दिनुभएको थियो भने किताको हिसाबले भन्ने हो भने करिब 1,54,93,430 किताको लागि चाहिँ यस कम्पनीमा आवेदन परेको छ साथीहरू। र यस कम्पनीले आइपिओ निष्कासन गरेको 22,76,620 किता थियो भने चाहिँ करिब 1,54,00,000 किता चाहिँ यसमा आवेदन परेको छ भने करिब 6.8 गुणा चाहिँ यसमा करिब आवेदन परेको छ साथीहरू। र आवेदनभन्दा बढी मागभन्दा बढी आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ बाँडफाँड पनि गोलापर्थद्वारा नै हुनेछ र गोलापर्थद्वारा आइपिओ बाँडफाँड गर्दा चाहिँ भाग्यमानी लगानीकर्ताहरू करिब 2,26,662 लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी करिब 11,50,000 लगानीकर्ताहरूको हात भने खाली हुने सम्भावना चाहिँ यस मा आइपिओमा रहेको छ साथीहरू। र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ बिओके क्यापिटललाई राखेको छ र बिओके क्यापिटल बिक्री प्रबन्धकले जनाए अनुसार चाहिँ हाल यस कम्पनीको चाहिँ सम्पूर्ण डाटा भेरिफिकेसनको कामहरू भइरहेको र यस कम्पनीले समयमा प्रि रिटायरमेन्ट सम्पन्न गरेर सकेको खण्डमा चाहिँ यस कम्पनीले आउँदो 5 दिनभित्रमा चाहिँ आइपिओ बाँडफाँड गर्ने सम्भावना चाहिँ एकदम तीव्र रहेको चाहिँ यस क्यापिटलले जनाएको साथीहरू। र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा गुनासो भए तल कमेन्ट गर्नुहोला, हामी सकेसम्म उत्तर दिने प्रयास गर्नेछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।